स्टार ट्रेन चढिसकेछ जाँदैछु है आधीबाट पुग्न लागिसके हामी अब यहीँदेखि छिर्दैछौँ ल छिर भित्र टिकट ल ल बगैँचामा फुलै फुलका कोक्रो लो है नानी यहाँ यहाँ यसै यति गर्दा हाम्रो भिडियो चाहिँ सबैले हेरेर माया गरिदिनु होला आज हामीले एकदम नयाँ ठाउँको भिडियो बनाएको छौँ हेलो एन्ड नमस्ते वेलकम टु माई युट्युब च्यानल सो गाइज हजुरहरूलाई वेलकम गर्न चाहन्छु मेरो ब्लगमा आज चाहिँ यसो टाइम मिलाएर बिदा काम चाहिँ बिदा थियो त्यही भएर काम बिदामा मिलाएर घुम्न जाँदैछु आज चाहिँ हामी सो यसो घुम्ने मौकामा ब्लग बनाउँदैछु सो गाइज के छ भने तपाईँले पनि हेरेर माया गरिदिनु होला अब हामी चाहिँ यहाँदेखि कोबे जाँदैछ तर पानी पर्न लागेको छ आज चाहिँ यस्तो घुम्न जाने प्लान थियो एक महिनादेखि नै अगाडि नै होइन घुम्न जाने भनेर आजको सिफ्ट चाहिँ बिदा राखेको थियो तर पनि मौसमले च्यालेन्ज दिइरहेछ यस्तो हेर्दाखेरि मौसमहरू चाहिँ होइन पुरै पानी पर्ला जस्तो भइरहेछ त्यही पनि अब जानै पऱ्यो होइन बिदा राखिसकेपछि सो गाइज हामी जाँदैछौँ सो हामी चाहिँ अनि यहाँदेखि स्टेसनसम्म होइन त साइकलमा जानुपर्ने हुन्छ अब यहाँदेखि धेर चाहिँ होइन 10 मिनट जति लाग्छ स्टेसन जान 5 मिनट हो त्यही पनि अब हिँडेर चाहिँ के जानु होइन हिँडेर हो हिँडेर 10 मिनट लाग्छ अनि साइकलमा चाहिँ त्यही 2-3 मिनट लाग्छ सो हामी चाहिँ साइकलमा जाँदैछु गाइज ल स्टार्ट सो गाइज हामी चाहिँ साइकल पार्किङ गरेर जो स्टेसनको अब अगाडि राखेर अब स्टेसनभित्र पसिसकेको छौँ अब हामी चाहिँ ट्रेन खोज्दैछौँ होइन ट्रेनमा जाने होइन त अब हामी हाङ्क्यु लाइन गाइज हाम्रो चाहिँ ट्रेन आइसकेछ अब यहीँ चढेर यहीँबाट जाने निन्द्रा लाग्यो अब ट्रेन चढिसकेछ जाँदैछु है आधीबाट पुग्न लागिसके अब हामी चाहिँ नेपालको केबल कार चढ्न जाँदैछ नेपालको जस्तै जापान पनि केबल कार छु कोबे केबल कार चढ्न सो गाइज फाइनली हामी चाहिँ कहाँ हो यो सिन कोबे स्टेसनमा आइपुग्यो सिन कोबेबाट चाहिँ अब केबल कार यसरी केबल कार चढ्ने सिन कोबे स्टेसन यहाँ हो पछाडि छ सो हामी आइसकेको छौँ गाइज हामी चाहिँ यही आएको थियो कोबे कुनोबिकी हेर्ब गार्डन ए रोपवे रहेछ है यो सो हामी अब यहीँदेखि छिर्दैछौँ ल छिरभित्र अब चाहिँ पुग्न लाग्यो हल्का यस्तो अङ्कुडे सिडीहरू चाहिँ रहेछ त्यो सिडीहरूमा बाट अब हामी चाहिँ उकालो लाग्दैछौँ जो केबल कार यो चाहिँ हाम्रो यहाँबाट जाने यहाँ आउने यहाँदेखि हिँडेर यहाँसम्म एकजनाको 2000 रुपियाँ दुईजनाको 4000 रुपियाँ टिकट खोइ है यता जाइमास टिकट ल अब हामी जाउँ कताबाट जाने यताबाट है ल हामी लाग्यो है त भित्र केबल कार चढ्न सो के छ भनाइ केबल कार केबल कपाल कोर्ने है तिमी पनि यहाँ कपाल ऊ आए छिटो छिटो बुझौँ ल ट्याक्कै आएको रहेछ केबल कार सो गाइज हामी चढ्दैछौँ है खुट्टारी दे है अहिले त छैन ल अब यसले उयो गर्दैछ चढ्दैछ अब हामी यहाँ चढ्ने हो यसमा के छ भने आज कस्तो लागिरहेछ भन न ल ओ यहाँ यस्तो खानेकुराहरू ओ यस्तो पाउँदो रहेछ ऊ हाम्रो यहाँ दाजु पुरै ओकेटोके लिएर आर्मी बनेर पुरै उयो गरिरहेछ अहिले त छैमास है ऊ ल लाग्यो हामी चढ्यो चढ दुईजना मात्र है ल यो राख के छ अनि ओ हामी लाग्यो कहिले चढाइ थियो तिमी ओ तिमी त्यो के अरे मनोकामनाको केबल कार चढ्थ्यो छैन है म एकचोटि चढेछु तर सिरिङ कहिले काहीँ घरिघरि सिरिङ सिरिङ बनाउँछ हेर है त ऊ जाँदैछ यस्तो अनि ऊ कस्तो स्पिडको जाँदो रहेछ यहाँदेखि त यहाँ हेर त ऊ टिल्लिली गयो यार डर लाग्यो यार
सो गाइज हामी चाहिँ फाइनली केबल कार चढिसकेको छौँ यस्तरी एकदमै दुईजना मात्र हो फेरि दुईजना मात्र ऊ एक एकजना ऊ र म मात्र हो दुईजना बबाल रमाइलो हुने भयो ओ माको सम्म आज चाहिँ जहाँ पनि आएर फर्स्ट टाइम केबल कार चढ्यो अबि डराएर हेर हेर उकालो यस्तरी चढ्दो रहेछ खतरा बबाल हो ल है त यो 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 ओ कोबेको कस्तो राम्रो कोबे भ्यू हेर भ्यू भ्यू ल गाइस भ्यू हेर्नु पर्यो ओ तर बिस्तारै उभने रहेछ है यो भ्यू हेरेर चाहिँ कस्तो भयो भइरहेछ भन ल डर यो डर अनि कोबेको भ्यू पुरै यताबाट बबाल आउँदो रहेछ होइन अब तर लास्ट बिस्तारै हाँक्ने रहेछ है यो एउटा टिकट यताबाट त डर हुँदो रहेछ नि त पछाडिबाट त छन् डर लाग्यो यताबाट चाहिँ बबाल आउँछ क्या ऊ तर कालो आउने रहेछ होइन सोकाइ बबाल आउँदो रहेछ यताबाट चाहिँ ओ यता अगाडिको भ्यू हेर्नको लागि यसरी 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 सो गाइज चाँडो आइपुग्यो यार आइपुग्यो आइपुग्यो डाँडामा आइपुग्यो तर अझै छ क्या रे के हो जान्छ जान्छ अझै जान्छ जान्छ अझै जाने रहेछ नचिन्ता हो गाइज हामी वान स्टेपको उकालो चढिसक्यो अब यहाँदेखि फेरि एक राउन्ड गरेर उतासम्म लगेर त्यहाँदेखि चाहिँ हामी हिँडेर तल झर्नुपर्ने हुन्छ उभि पर्दो रहेछ सो अहिले चाहिँ हामी जाँदैछु तर अलिक गर्मी हुँदो रहेछ है यहाँ एसी चाहियो क्या एसी छ त छैन नि होइन एकदम जोस तर खतरा रमाइलो हुने रहेछ है बबाल अभि चढेको थिएन नि त केबल कार तिमी जामा नआएर केबल कार चढेको थियो छैन नि अब हामी यहाँदेखि उकालो गएर हिँड्दै यता देखाउँ यता यता हिँड्दै हामी यहाँ आएर उता आएर चाप्ला चिटलिटिङ हामी काँक्रा कुक्ली किलिङ खेल्दै हामी फेरि यहाँदेखि चढेर तल जाने हो क्या रमाइलो रहेछ है उता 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 देखाऊ कस्तो राम्रो ठाउँ तिम्रै हो तिम्रै हो सो ऊ हामी अब नेक्स्ट अर्को स्टेप हो ऊ यहाँदेखि अब चाहिँ पुग्न लाग्यो उतैदेखि हिँडेर उतै ओह्रालो ओह्रालो लाउने पर्ने रहेछ कोबे तर कोबे बेला ठुलो समुद्र देख्दो रहेछ माथि भ्यू डाँडा बाँडो भ्यू त फाइनली हामी चाहिँ आइपुग्यो अब यहीँ झर्ने जस्तो छ मेबी यहीँ झर्ने हो अब यहीँदेखि झरेर हामी हिँडेर जाने हो र होइन यहाँ यहीँ हो ल अनि यता एकदम रमाइलो छ के खानेकुराहरू पनि सब रहेछ होइन ड्रिङ्क्सहरू के गर्ने हो अब चाहिँ हामी तल के हो गार्डन गार्डन गार्डनतिर जाँदैछौँ सो गाइज हामी चाहिँ यहाँदेखि केबल गरेर यहाँ माथिबाट अब हामी यहाँदेखि हिँड्दै हिँड्दै यहाँ देखाएको रहेछ गार्डन एरियातिर सो गाइज हामी चाहिँ ठ्याक्क यहाँ आएको छौँ कोबेको यो केबल कार चढ्ने ठाउँमा अब चाहिँ हामी फाइनली चढेर पनि झरिसक्यो अब यहाँदेखि हिँड्ने र हामी अलिकति बाटो आधी अब 30 मिनट जति हिँड्नुपर्छ अरे रमाइलो गार्डनहरू छ त्यो गार्डनहरूमा हिँडेर त्यहाँदेखि चाहिँ फेरि पनि हामी केबल कार चढेर त्यहाँदेखि चाहिँ कोबे जान्छौँ सो अब लेट्स गो धेरै प्रकारको फुलहरू छन् बगैँचामा फुलै फुलका फुल फुल्ने तिमी फुल्ने हो कि फुल बौद्धको ब्याग बोकेर हिँड्दैछ यो नेपाल नेपालदेखि ल्याएको है तिमीले यो नेपालको ब्याग सो गाइज एकदम बौद्ध हो नेपालको यस्तो त्यही भएर मात्र यसलाई बोक भन्छु म यो एकदम राम्रो लाग्यो क्या मलाई यो नेपालको उयो छ नि त अब यहाँ त धेरै प्रकारको ब्यागहरू पाइन्छ तर नेपालको प्रोडक्ट भनेको यसरी देखाउनु पऱ्यो नि त नेपालको बौद्ध भनेर चर्च नेपालको फ्ल्याग छ बोक्दा पनि यसरी मान्छेले जान्नु झर्ने नि यसरी बोक्दा नि हेरोस् क्या हो यो त नेपाली रहेछ होइन यसरी नेपालको प्रोडक्ट भनेर चिन्छ नि त यस्तो हो नि त गाइस सो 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 त्यही भएर बोकेर हिँड्नु भने अब मैले त्यही भएर म यस्तरी देखाएर हिँड्छु नि त म गाइस हामी चाहिँ यहाँ अघि माथि उते केबल कार चढ्दाखेरि हामीले यो भिड खतरा देखेको थियो अब यहाँ आइपुग्यो हामी चाहिँ ओ यहाँ चाहिँ यस्तो बस्ने ठाउँ छ ओहो के बसेर हेर्ने हो कोक्रोमा होइ होइ बसल बसल कोक्रो कोक्रो
अघि हामी त्यही भिडियो त्यहीँदेखि भिडियो बनाएको थियो ऊ ओए त्यो भएन भने एकछिन एकछिन माथि लु भयो ल कोक्रोमा हल्ला ल हल्लाइदिन्छु म कोक्रो लो है नानी यहाँ यहाँ यसै आया दुखायो क्या यहाँ यहाँ उयो भएर छ क्या ओ भयो अब ल अब बल्ल भयो ल ओ अब बल्ल कोक्रोमा ऊ यताबाट होइन हल्लाइदिन्छु ल ल है नानी ल है सुत्यो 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 यता यता खुट्टा खुट्टा बिचमा राख न भएन क्या हो त्यो हो बिचमा हो गरेर खेल्छु अब सो मेरो पालो एकछिन यो फुकाउनु मिल्ने फुकाउनु हो नि यो कहाँ आउँछ र घुमेर यो बालापनको उमेर ल बालापनको उमेर कुकुरमा घुले है तपाईँलाई हल्लाइदिनु पर्ने हो हल्लाइदिनु सालो लडाउ ल ओइ ओह ल है नानी कुकुरमा झुल्यो ओइ रिङबाट चल्यो मलाई त ओइ यति गर्दा नभए कस्तो राम्रो यति रमाइलो भइरहेको छ हेर्नुहोस् गाइस तपाईँहरू पनि यहाँ आएर एकदम रमाइलो लिन सक्नुहुन्छ अनि ऊ त्यहाँ पर चाहिँ टिकटक बनाइरहेछ टिकटक बनाइरहेछ मान्छेहरू टिकटक बनाएर याहु बाबु छान्दे बाबु छान्दे गएर बाबुलाई भन्दे ओ नहलाउ नहलाउ न कसरी नहलाउ न मलाई यो के अरे आँखा च्यान हो के हुन नसकेको म बच्चा ल भयो यता कस्तो राम्रो राम्रो भ्युजहरू आइरहेछ यो हेर्नलाई उसलाई हेर्नुभन्दा यता भ्युज हेर्न राम्रो आउँछ ल उठ्नु छिटो बुबु चाहियो हेलो सो गाइज हामी चाहिँ अब फर्किनु लागेको हामी घुमेर अब सब अब राउन्डको अब हामी तल चाहिँ अब यहाँदेखि चढेर हामी लिफ्ट चढेर जाँदैछौँ आधी बाटो के अरे उयोसम्म आइसक्यो अब यो चाहिँ आधी बाटोको हो यहाँदेखि हामी चाहिँ तल जान्छौँ सो हामी चाहिँ अब फर्किदको हो यो अब हामी फर्किँदैछौँ ल यता ओके हाम्रो आन्टीले दुई दुईजना मात्र हाल्दैछ ठिक है ल आयो है आयो अब हाम्रो पनि यो चाहिँ फर्किँदाको है यसो गाइज आउँदाखेरि ऊ पारेको हुन्थ्यो पारीमा अब हामी चाहिँ फर्केको हो फर्किँदाको यहाँ हो म थाकिसकेँ यसो आइज यस्तो घुम्दा घुम्दा थाकिसकेँ ओ यार यस्तो रिपोर्ट किन्ने होइन यस्तो आई यस्तो चाहिँ म ल सिक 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 फेरि है चाहिँ म आन्टी ल सो गाइज आज एकदम रमाइलो भयो होइन यस्तै हो अब हामी चाहिँ रुम फर्किन लागेको एकदम इन्टरटेनमेन्ट भयो जे होस् 2000 2000 4000 तिरेको अनुसार चाहिँ रमाइलो भयो होइन बबाल बबाल भ्यूहरू आउँदो रहेछ होइन फोटोहरू चाहिँ धेरै खिच्यो धेरै रमाइलो गऱ्यो अनि ऊ चाहिँ एकदम रमाइलो लाग्यो भनिरहेछ धेरै फोटो खिचेर आज धेरै टिकटक चाहिँ बनाएको छ हाम्रो भिडियो चाहिँ सबैले हेरेर माया गरिदिनु होला आज हामीले एकदम नयाँ ठाउँको भिडियो बनाएको छौँ सबैले हेरिदिनु होला र एकदम रमाइलो ठाउँ रमाइलो सिनहरू गरेको छौँ हेरिदिएर माया गर्नु लागिसक्यो त्यहाँ ल बाई बाई बाई